नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज मैले कुराउनी अथवा खुवाको रेसिपी लिएर आएकी छु। यो बनाउन एकदमै सजिलो छ, तर अलि टाइम कन्ज्युमिङ भरि छ। सुरु गरौँ है त बनाउनको लागि। मैले एउटा भाँडोमा 1 लिटर जति दुध लिएँ। यो कुराउनी बनाउनुको लागि चाहिँ होल मिल्क लिनु होला। अब यसलाई एकछिन राम्रोसँग चलाउने अनि उम्लिन दिने। अब यतिको उम्लेपछि यसलाई लगातार चलाई पकाउनुपर्छ जबसम्म यो घटेर बाक्लो हुँदैन। यो पाक्दाखेरि चाहिँ छेउछेउमा टाँसिने हुन्छ, त्यही भएर एकछिन पनि छोड्नु हुँदैन यसलाई। यसरी तल पिठको अनि किनाराको सबै बेला बेलामा यसरी कोतर्दै पकाउँदै गर्नुपर्छ। तल लाग्यो भने डढ्छ अनि त्यो बास्ना एकदमै नमिठो आउँछ। हाम्रो दुध पनि लगभग आधा भइसकेको छ। हेर्नुहोस् त, अब यो पुन्युमा लाग्ने भइसकेको छ। यसै गरेर लगभग मैले यो पकाउन थालेको मिडियम हिटमा आधा घन्टा जति भएको छ। अब यतिको बाक्लो भइसकेपछि झन् एकछिन पनि नछोडेर कोतरी पकाउनुपर्छ, किनकि यो बाक्लो भएको भएर छिट्टो छेउछेउमा लागिहाल्छ। हेर्नुहोस् त कति बाक्लो भएको छ हाम्रो कुराउनी। एकदमै मिठो छ जस्तो देखिन्छ है। अब स्वादको लागि थोरै इलाइचीको धुलो राख्ने। हजुरहरूलाई चिनी गुलियो मनपर्छ भने चिनी राख्दा पनि हुन्छ यो स्टेजमा। मैले चाहिँ राखेकी छैन। अब हाम्रो कुराउनी बनेर रेडी भयो। ड्राई फ्रुट्सले गार्निस गरेँ मैले। हजुरहरू पनि यसै गरी बनाएर खानुहोस् है त। ह्याप्पी कुकिङ।